तपाईं हामी अथवा हाम्रो परिवारले यस कोभिड-19 21 को युद्धमा धेरै जनाले हारिसक्नु भएको छ। कतिपय तपाईहरुले आफ्नो सबैभन्दा प्यारो आफ्नो सबैभन्दा नजिकको आफन्त गुमाइसक्नु भएको छ। त्यसैगरी हामी स्वयंले पनि हाम्रो परिवारले पनि एकदमै माया गर्ने र नजिकको भतिजीलाई गुमाइसकेका छौं। यस विषम परिस्थितिमा देशका लिडरहरु र नेताहरुले कुर्सीको मोह छोडेर कुर्सीको युद्ध छोडेर जसरी देशको विभिन्न स्थानमा जनताहरु अक्सिजनको अभावमा छटपटाइरहेका छन्, हस्पिटलको बेड पाइरहेका छैनन्, एम्बुलेन्सको सुविधा छैन र घरमै आइसोलेसनमा बसेका जनताहरुले आफ्नो ज्यान तड्पी तड्पी गुमाइरहेका छन्, उनीहरुको बारेमा सोच्नु जरुरी छ। नेता महोदयज्यूहरु, यदि ती जनताहरु रहे भने, यदि यो विषम परिस्थितिमा तपाईहरुले आफ्ना जनताहरुको सेवा गर्नुभयो भने, उनीहरुको स्याहार सम्हार गर्नुभयो भने, भोलिबेन ती जनताहरुले तपाईलाई पुनः त्यही कुर्सी दिनेछ। यो कुर्सीको युद्ध त गर्दै गरौँला, तर अहिले आम देशवासीहरु तथा सारा विश्वहरु यस युद्धमा होमिरहेको छ। त्यसैकारणले गर्दाखेरि तपाईहरु देशको नियमन निकायमा उच्च निकायमा रहेको नेताजीहरुले कसरी यो युद्ध लड्न सकिन्छ भन्ने विषयमा गम्भीरतापूर्वक ध्यान दिनुभयो भने हामीहरुलाई यो युद्ध जित्नको लागि कति पनि समय लाग्ने छैन। जसरी WHO अनिपछि विभिन्न डाक्टरहरुको रिपोर्ट अनुसार यस कोभिड-19 को युद्ध मात्र 15 दिनको रहने गर्दछ, सोही अनुरूप हामीहरुले यस 15 दिनलाई हाम्रो बसमा राख्न सके भने यो परिस्थिति हाम्रो नियन्त्रण भन्दा बाहिर जाने छैन। हामीहरुले भारतसँगको जति पनि खुल्ला सीमानाहरु छन् तिनीहरुलाई तुरुन्तै सिल गर्नुपर्ने आवश्यकता छ। भारतमा एकाएक कोभिड-19 बढिरहेको छ, ज्यान गुमाउनेहरुको संख्या मृत्यु दर पनि अत्याधिक बढिरहेको छ। त्यसैकारणले गर्दा जति पनि खुल्ला सीमानाहरु छन् उक्त खुल्ला सीमानाहरुलाई तुरुन्तै सिल गर्नुपर्ने आवश्यकता छ। जस्तै नेपालको लागि अत्यावश्यक वस्तुहरु लिएर आउने ट्रकहरु ट्रान्सपोर्ट का साधनहरुलाई पनि यदि उक्त वस्तु अत्यावश्यक छैन भने उनीहरुलाई 15 दिन क्वारेन्टाइन को व्यवस्था गरेर मात्र नेपालमा प्रवेश गर्न दियौ भने पनि यो स्थितिलाई हामीले नियन्त्रणमा लिन सक्छौं। साथै नेपालको लागि अत्यावश्यक वस्तु जस्तै औषधि पेट्रोलियम पदार्थहरु जस्ता वस्तुहरु लिएर नेपालमा प्रवेश गर्ने जति पनि चालक तथा सहचालकहरु हुनुहुन्छ उहाँहरुलाई अनिवार्य PPE को व्यवस्था गरिनु पर्दछ। उहाँहरुलाई नेपालमा प्रवेश गरेपश्चात पनि रेकी गर्ने र अनावश्यक रूपमा हिन्डुल गर्न नदिने र उहाँहरुको काम सकाइसकेपछि तुरुन्त फिर्ता हुने प्रक्रिया मिलाइनु पर्दछ, जसले गर्दा छिमेकी मुलुकबाट आउने जति पनि संक्रमण दर छ एकदमै नियन्त्रण भएर जानेछ। हामीहरुलाई दैनिक रूपमा अति आवश्यक पर्ने वस्तुहरु जस्तै खाद्यान्न, औषधि उपचारहरु, खानेपानीहरु लगायत कुरियर कम्पनी जस्ता यी स्थानहरुमा अनिवार्य रूपमा PPE को व्यवस्था गरिनु पर्दछ। औषधि व्यवसाय सञ्चालकहरु, किराना पसलका व्यवसायीहरु अनि तरकारी पसलका व्यवसायीहरुले अनिवार्य रूपमा PPE को व्यवस्थापन गर्नुभयो भने उक्त पसलमा जाने संक्रमितहरुबाट उहाँलाई संक्रमण पनि हुँदैन र यदि उहाँलाई संक्रमण भएको रहेछ भने तापनि अरूलाई त्यो संक्रमण ट्रान्समिट हुन पाउँदैन। त्यसैकारणले PPE अनिवार्य गरिनु पर्दछ। विभिन्न कम्पनीहरु जसले डेलिभरीको काम गरिराख्नु भएको छ, औषधिजन्य वस्तुहरुको कुरियर कम्पनी लगायतका जति पनि डेलिभरी गर्ने अधिकारीहरु हुनुहुन्छ उहाँहरुलाई अनिवार्य रूपमा PPE को व्यवस्था गरिनु पर्दछ। यस परिस्थितिमा यदि आवश्यकता छैन भने हामीहरु लखर लखर एक स्थानबाट अर्को स्थानमा हिन्नको लागि तुरुन्तै रोकिनु पर्दछ। यदि तपाईलाई लखर लखर डुल्ने मन छ नै भने पनि तपाई यस युद्धलाई जितिसकेपछि डुल्नु भयो भने तपाईलाई कुनै पनि किसिमको खतरा हुँदैन। यदि तपाई यस परिस्थितिमा लखर लखर डुल्नु भयो भने तपाईले आफूलाई त संक्रमण ल्याउनुहुन्छ नै साथसाथै तपाईले अरूलाई पनि संक्रमित गराउनुहुन्छ। त्यसैकारणले गर्दा अनावश्यक रूपमा लखर लखर हिन्न तुरुन्तै छोडिदिउँ। लखर लखर डुल्ने समयहरू पुनः आउने छन्, ती समयमा जति मन लाग्छ त्यति डुल्दा हुनेछ। यस विषम परिस्थितिमा यस युद्धमा अक्सिजनको व्यवसायहरू छौं, मेडिकल व्यवसायहरू छौं, खाद्यान्न व्यवसायहरु छौं, ग्यास व्यवसायहरु छौं लगायतका जति पनि अति आवश्यक वस्तुहरु छन् ती वस्तुहरुको कृपया कालोबजारी नगरिदिनु होला। यस विषम परिस्थितिमा तपाईले आफ्नो मानवीयतालाई बिर्सेर कालोबजारी गर्नुभयो भने तपाईलाई कहिले पनि
भगवानले क्षमा दिनेवाला छैनन्। कमाउने समय भोलि गाना पनि आउँछ, तर यस विषम परिस्थितिमा तपाईहरुले आफ्नो मानवतालाई कति पनि डगमगाउन नदिइकन आफ्नो सेवालाई निरन्तर प्रवाह गरिदिनु होला। आफूलाई प्राप्त भइसकेपछि यदि तपाईले अरु कुनैलाई सहयोग गर्न सक्ने अवस्था छ भने कृपया अरुलाई यस विषम परिस्थितिमा सहयोग गर्नबाट कति पनि नहिचकिचाइदिनु होला। यस समयमा सम्पूर्ण विकास बजेटलाई आफ्नो निम्न वर्गीय समुदायहरूलाई जसले ज्याला मजदूरी गरेर आफ्नो दैनिकी गुजारा गरिराख्नु भएको छ, जीविको चलाइराख्नु भएको छ, उहाँहरूलाई हरेक स्थानीय निकायहरूले आफ्नो उत्तरदायित्व र आफ्नो जिम्मेवारी महसुस गरेर वहन गरेर तपाईहरुले उनीहरुलाई यस विषम परिस्थिति भरि चाहिँ सहयोग गरिदिनु होला। जसरी हाम्रो पुलिस दाजुभाइ हुनुहुन्छ, उहाँ दिनरात नभनिकन अहोरात्र बाटोमा खटिरहनु भएको छ, उहाँहरुलाई पनि सम्भव भएसम्म यथाशीघ्र कम्प्लिट पीपी को व्यवस्था गर्यौ भने उहाँहरुलाई पनि संक्रमणबाट बचाउन सकिन्छ। साथै उहाँहरुलाई यो पनि अधिकार दिउँ कि यदि कुनै पनि व्यक्ति अनावश्यक रूपमा यत्रतत्र हिँडडुल गरिरहेको छ अथवा लहरलहर गरिरहेको छ, उसलाई 24 घण्टासम्म त्यसलाई उभ्यारे 24 घण्टासम्मको कारबाही गर्ने फुल्ली अधिकार दिउँ भने पनि यो एक स्थानको लागि मात्र होइन, देशैभरि यस किसिमको अधिकार दिउँ भने हामीहरूले यो संक्रमण दर वात्तै घटेर आउने छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरु जतिले पनि अहिले मलाई हेरिराख्नु भएको छ, तपाईहरुले यस विषम परिस्थितिलाई सामान्य रूपमा नलिदिनु होला। यदि यो परिस्थितिलाई अझै पनि तपाईले महसुस गर्नु भएको छैन भने तपाईले उहाँसँग एकचोटि सम्पर्क राख्नुहोस्, उहाँको परिस्थिति हेर्नुहोस्, जसले यस युद्धमा हारेको छ, जसले आफ्नो अति प्रिय र नजिकको मान्छेहरू गुमाइरहेको छ, त्यसलाई हेर्नुहोस्। अनावश्यक तरिकाले यत्रतत्र कतै पनि हिँडुल नगर्नुहोस्, आफू पनि बस्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। गम्भीरता पूर्वक तरिका ल्याइदिनुहोस्। तपाईले गम्भीरतापूर्वक लिनुहुन्छ, मैले लिन्छु र हामी सम्पूर्णले यस विषम परिस्थितिलाई गम्भीरतापूर्वक लियौँ र यस परिस्थितिमा पालना गर्नुपर्ने जति पनि नियमहरू छन् तिनीहरूलाई हामीहरूले पालना गर्यो भने यस युद्धबाट हामीहरूले अवश्य पनि सफलता प्राप्त गर्न सकिन्छ। त्यसै कारणले यस विषम परिस्थितिमा सम्पूर्ण लिडरहरू, सम्पूर्ण मान्य नेताजनहरू तपाईँहरूको यस विषम युद्धमा लड्नको लागि तपाईँहरू अग्रपङ्क्तिका सैन्यहरू हुनुहुन्छ। तपाईँहरूले यस विषम परिस्थितिलाई जित्नको लागि मुख्य भूमिका निर्वाह गर्नुपर्नेछ। तपाईँहरू नियमन निकायमा हुनुहुन्छ, यस युद्ध समयावधिभित्रको लागि तपाईँहरूले आफ्ना सम्पूर्ण कुर्सीका लोभहरूलाई त्यागेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस युद्धबाट जित्नको लागि सहयोग गर्नुभयो भने भोलि भने तपाईँले न आफ्नो कुर्सीको लागि लड्नुपर्छ, हामी स्वयं आम जनताहरूले तपाईँहरूलाई नै त्यो कुर्सी पुनः प्रदान गरिदिनेछौँ।